नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। सत्ता सहकार्यका लागि नेकपा एमाले र जनता समाजवादी पार्टीबीच छलफल। रेशम चौधरीलाई रिहा गर्ने जसपाको शर्तमा एमाले सहमत। साइनबोर्ड राख्ने क्रममा सुदूरपश्चिमका एमाले कार्यकर्ताहरूबीच झडप। पूर्व माओवादी नेता लेखराज भट्टलाई इन्चार्ज बनाइएसँगै विवाद चर्कियो। जाजरकोटमा बर्ड फ्लू देखियो। भेरी नगरपालिका 3 मा पालिएका लेस जातका 950 कुखुरा मरे। नियन्त्रणको प्रयास सुरु। बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनको अन्तर्वार्ता विश्वव्यापी चर्चामा। जातीय प्रकृतिको प्रसङ्ग गम्भीर भएको बकिङहम दरबारको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको पहिलो खेलमा खुमलटारको जित, बाँसबारी पराजित। दोस्रो खेलमा नयाँ बस्ती विजयी, पुल्चोक सी डिभिजनमा घटुवा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले जनता समाजवादी पार्टीसँग आगामी सत्ता सहकार्यका बारेमा छलफल सुरु गरेको छ। नेता रेशम चौधरीलाई रिहा गर्न पर्ने शर्त राखेको जनता समाजवादी पार्टीसँग छलफल सुरु गरेको एमाले रिहा गर्न समेत सकारात्मक रहेको बताएको छ। तर जनता समाजवादी पार्टीले भने तत्कालै एमालेलाई समर्थन नगर्ने अडान राखेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्च अदालतले 3 वर्ष अघि एकीकरण गरेका नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकीकरणलाई मान्यता नदिएपछि दुई छिरा बनेको नेकपाको दुई समूहले सरकार गठनका विषयमा छलफल सुरु गरेका छन्। नेकपा एमालेको मात्रै बहुमत नपुग्ने अवस्था रहेका बेला माओवादी केन्द्रले ओली सरकारलाई विस्थापन गर्ने तयारी अनुसार अन्य राजनीतिक दलहरूसँग समेत छलफल सुरु गरिसकेको छ। यस्तोमा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अब नयाँ खेल सुरु भएको टिप्पणी गरेका छन्। संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। एमालेकै अर्का वरिष्ठ नेता माधव कुमार नेपालले समेत आगामी सत्ता सहकार्यका विषयमा छलफल गर्ने बताएका छन्। एमाले भित्र पहिला छलफल गरेर अन्य राजनीतिक दलहरूसँग समेत सरकारका बारेमा छलफल गर्ने उनको भनाइ छ। आन्दोलन लाने कसरी, सरकार लाने कसरी, जनताको विश्वास जित्ने कसरी, जनताका गुनासाहरू गर्ने कसरी, पार्टीभित्रका यावत कुराको बारेमा। तर एमाले संसदीय दलका उपनेता समेत रहेका सुभाष नेमाङले भने माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै सरकार बहुमतमै रहेको दाबी गरेका छन्। उनले आगामी सत्ता सहकार्यका विषयमा जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल सुरु गरेको बताएका छन्। उनले जनता समाजवादी पार्टीको माग अनुसार जेलमा रहेका रेशम चौधरीलाई जेलमुक्त गर्ने विषयमा समेत सरकार सकारात्मक रहेको बताएका छन्। अहिले स्थिति के छ भन्दाखेरि प्रधानमन्त्री केपी ओली जुन आधारमा उभिएर उहाँको लगभग झन्डै 2/3 बहुमतको सरकार थियो, त्यो जुन आधारमा उभिएको थियो त्यो पार्टी सर्वोच्च अदालतको पछिल्लो फैसलाले दुई पार्टीमा विभाजित भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने दाबी गरेका छन्। ओली नेतृत्वको सरकारलाई विस्थापन गर्ने आफ्नो पार्टीको पहिलो प्राथमिकता रहेको उनको भनाइ छ। सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, संघीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने भने केपीलाई हटाउनु नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले समेत ओली नेतृत्वको सरकारले अहिलेसम्म आफूहरूसँग गरेका कुनै पनि सहमति कार्यान्वयन नगरेको भन्दै अहिले समेत उधारो सहमति नहुने भनेका छन्। केपी ओलीको सरकारले पछि समर्थन गरेर हेरिसकेका होइन, फेरि गर्ने त्यसै कार्यदल बनाइसक्नु भयो। त्यसैको लागि जन्मे हामी के भयो भने गर्ने। यी शासक सन्तानहरूलाई
सित्तैमा समर्थन गर्ने जन्मे हौ हामी। नगदमा कसरी गर्ने त अब के गर्नु पर्यो, मागहरू पुरा गर्नु पर्यो नि, हुन्छ नि त हुँदैन। के माग पुरा भयो भने समर्थन हुन्छ। सबै माग हामीले भन्दै आएको मागहरू जसले पुरा गरे त्यसप्रति सहानुभूति हुन्छ। समर्थन मात्रै गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको? होइन, सरकारको नेतृत्व दाबी गर्ने त क्षमतै भएको छैन। त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला, अहिले त्यो क्षमता छैन। रेशम चौधरी लगायतका मुद्दा फिर्ता, मधेस छनौट आन्दोलनका त्यो मुद्दाहरू फिर्ता, के भन्छ भने संविधान संशोधन लगायतका जुन सवालहरू आजको होइन नि, यो त पटक पटक राखेको नि, केपीओले पनि राखेको नि, समर्थन पनि गरेको नि त। अनि ठग्ने बाहेक, अरे यहाँ ठग्ने बाहेक केही काम गरेछ केपीओलीले? अनि केपीओलीको नाउँ लिनुहुन्छ? ओली नेतृत्वको सरकार जोगाइराख्न कुनै दलसँग सहकार्य गर्नै पर्ने अवस्था रहेका बेला जनता समाजवादी पार्टीसँग नेकपा एमाले सहकार्यको प्रयास सुरु गरेको छ। तर माओवादी केन्द्रले समेत जनता समाजवादी पार्टीसँग छलफल सुरु गरेको अवस्थामा आगामी सरकार कसको बन्ने भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। प्रतिनिधि सभाको आजको बैठक शोक प्रस्ताव पारित गर्दै सकिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, संविधान सभाका सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम तथा प्रतिनिधि सभाका पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गंगा दत्त जोशी, एकनाथ राणा भाट, कुवेर प्रसाद शर्मा, डाक्टर शंकर प्रसाद उप्रेतीको निधनमा शोक प्रस्ताव पारित गरेको हो। बैठकले उहाँहरूको निधनप्रति शोक व्यक्त गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्रतिनिधि सभा सदस्य स्वर्गीय सूर्यबहादुर केसीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज सिंहदरबार स्थित समितिको हलमा बसेको महिला तथा सामाजिक समितिको बैठकले समितिको सदस्यका रूपमा रहनुभएका प्रतिनिधि सभा सदस्य स्वर्गीय सूर्यबहादुर केसीको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। समितिको बैठकले सर्वसम्मत रूपमा शोक प्रस्ताव पारित गरेको सभापति निरुदेवी पालले जानकारी दिनुभयो। निवासी 2014 साल जेठ 10 गते माता पदम कुमारी देवी केसी र पिता कीर्ति बहादुर केसीको ज्येष्ठ सुपुत्रको रूपमा जन्मनु भएका 2064 सालको संविधान सभा सदस्य, 2074 सालको प्रतिनिधि सभा सदस्य, निर्वाचनमा नेपाली कांग्रेस पार्टीबाट समानुपातिक रूपमा सदस्यमा निर्वाचित हुनुभई यस समितिको सदस्य रहनुभएका प्रसिद्ध उद्योगपति, शालीन एवं भद्र व्यक्तिको रूपमा सुपरिचित स्वर्गीय सूर्यबहादुर केसीको 63 वर्षको उमेरमा मिति 2077 कार्तिक 17 गते सोमबार राति 10 बजे कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका मुस्ताङ चोक स्थित आफ्नै निवासमा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। समितिको बैठकमा स्वर्गीय केसीका छोरा र स्वकीय सचिवको समेत उपस्थिति रहेको थियो। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 14 का स्थायी बासिन्दा स्वर्गीय केसीको 63 वर्षको उमेरमा 2077 साल कार्तिक 17 गते निधन भएको थियो। उहाँ नेपाली कांग्रेस पार्टीबाट समानुपातिक सदस्यमा निर्वाचित हुनुभएको थियो भने महिला तथा सामाजिक समितिको सदस्य हुनुहुन्थ्यो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै संघीय संसदका विभिन्न समितिहरूले आफ्ना कामहरू सुरु गरिसकेका छन्। आगामी रणनीतिको सम्बन्धमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी एमालेका माधव नेपाल समूहका नेताहरूले छुट्टै भेलाको आयोजना गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका माधव नेपाल समूहका केन्द्रीय कमिटी सदस्यहरूले समसामयिक राजनैतिक विषयमा छलफल तथा आगामी रणनीति तय गर्न बानेश्वरको अरियाल होटलमा भेलाको आयोजना गरेका हुन्। आज दिउँसो भएको भेलामा नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, अष्टलक्ष्मी साक्य, भीमाचार्य, योगेश भट्टराई, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे लगायत सो समूहका केन्द्रीय कमिटी सदस्यहरूको
सहभागिता रहेको थियो। सर्वोच्च अदालतले साबिकको नेकपा एमाले पार्टी बिउताइदिएपछि माधव झलनाथ पक्षका नेताहरू एमालेमै समाहित भएका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउत्याइदिएपछि नेकपा एमाले केन्द्रदेखि जिल्लासम्म पार्टी कार्यालयमा बोर्ड राख्ने लगायतका काम सुरु गरेको छ। नेकपाको दाहाल नेपाल समूहमा रहेका पूर्व एमालेहरू एमालेमै फर्किएका छन्। सुदूरपश्चिम प्रदेशमा भने एमाले भित्रै विवाद चर्किएको छ। भीमरावल गुट र कर्ण थापा गुटले फरक समयमा बोर्ड राखे भने ओली समूहले लेखराज भट्टलाई इन्चार्ज बनाइदिएपछि दुवै समूहबीच हात हालाहा तथा चर्को नाराबाजी समेत भयो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बुधबार बिहान 11:30 बजे नेकपा एमाले पार्टी कार्यालय धनगढी चटकपुरमा पार्टी अध्यक्ष कर्ण थापाले एमालेको बोर्ड राख्ने कार्यक्रम गरेका थिए। तर त्यस अगावै भीम रावल समूहले नेकपा एमालेको बोर्ड लगाइसकेको थियो। त्यो बोर्ड आधिकारिक नभएको भन्दै बोर्ड फालेर कर्ण थापा समूहले अर्को बोर्ड लगायो। बोर्डसँगै कर्ण थापा समूहले दाहाल नेपाल समूहले अध्यक्ष बनाएका लक्ष्मी जोशीको नेमप्लेट फालेर थापाको नेमप्लेट टाँसे। इन्चार्ज भीम रावलको ठाउँमा लेखराज भट्टको नेमप्लेट बोर्ड टाँसे। नेकपा एमाले सुदूरपश्चिम इन्चार्जमा लेखराज भट्टको बोर्ड टाँसिएसँगै भीम रावलका कार्यकर्ताले त्यो बोर्ड फाले र भीम रावल जिन्दाबाद भन्दै नाराबाजी समेत गरे। दुवै समूहबीच पार्टीको प्रदेश कार्यालयमै नाराबाजी र झडप समेत भएको छ। एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाले लेखराज भट्ट नै वैधानिक एमाले इन्चार्ज हुने दावी गरेका छन्। भीम रावलले अध्यक्षको अनुमति बिना बैंक खातामा रहेको 30 लाख रकम हिनामिना गरेको भन्दै उनलाई कारबाही गरिएको थापाको भनाइ छ। भीम रावल कारबाहीमा परेसँगै लेखराज भट्टलाई पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले इन्चार्ज तोकेको थापाले बताए। यो पार्टी कार्यालय हामीले कब्जा गरेका छैनौँ। पार्टीमा विवाद उत्पन्न भइसकेपछि हामीले के भनेका थियौँ भने कुनै पनि दुईटै पक्षले यो पार्टी कार्यालय नचलाउँ। हामी यो सर्वोच्चको निर्णय नहुन्जेलसम्म यो पार्टी कार्यालयमा आएका छैनौँ। हामीले कुनै यहाँ उल्लङ्घा गर्ने कब्जा गर्ने यो हाम्रो नियत थिएन। सर्वोच्चको निर्णय भइसकेपछि म यहाँ आएँ र आज म पार्टीको अध्यक्षका हैसियतले मेरो कार्यकक्षमा जाँदाखेरि मेरो त्यहाँ बोर्ड राख्नु भएको थिएन। उहाँहरूले बेठी काम गर्नुभएको छ। पार्टी कार्यालय त यो त अहिले हामीले भाडामा चलाइरहेको छ, हाम्रो पार्टी कार्यालय होइन। जिल्लाको पार्टी कार्यालय चाहिँ नेकपा एमालेको पार्टी कार्यालय हो, त्यो बन्दै थियो। तर यहाँ उहाँहरूले बलमिचाइ गरेर चलाइरहनु भएको थियो, उहाँहरूले गलत गरिरहनु भएको थियो। अहिले हाम्रो इन्चार्ज लेखराज भट्ट नै हुनुहुन्छ। राजनीतिक हिसाबले अगाडि बढेको कुरा जे हो त्यो बदर भनेको होइन। सर्वोच्चको फैसलाले पुराना पार्टीलाई पार्टी विहीन बनाउन नहुने हुनाले नेकपा भनेको चाहिँ ऋषि कटेलको भइगयो। अनि त्योभन्दा अगाडिका पूर्ववत पार्टी के थिए भन्ने मात्रै उसले भनिदिया हो। बिचका सबै पदहरू जे छन् उही हुन्छन् भने होइन। त्यस्तो बुझाइ गलत हो। र म के यस बिचमा भन्न चाहन्छु भने यो पार्टीमा पार्टीका निर्णयको पालना गर्ने, अनुशासनको पालना गर्ने र एउटा विचारको श्रृङ्खलामा चर्ने पार्टीका नेता कार्यकर्ता चाहिएको छ, बबर्डन गर्ने चाहिएको छैन। दुवै पक्षले एकअर्कामाथि आरोप लगाइरहेको भए पनि कार्यकर्ता मिलेरै जानुपर्ने बताउँछन्। तर ओली पक्षका कार्यकर्ता भीम रावललाई र रावलका कार्यकर्ता लेखराज भट्टलाई इन्चार्ज स्वीकार गर्न तयार देखिँदैनन्। एमाले भित्रका साथीहरूको त्यो पङ्क्तिको सँगै जोडिएर जाने, उतापट्टि पनि सँगै जोडिएर जाने खालको मनोविज्ञान बनिसकेको थियो। एकाध मान्छेहरू केही व्यक्तिहरू तलमाथि भए पनि मूलभूत रूपमा तपाईँ हामीले हेऱ्यौँ भने देशव्यापी रूपमा त्यो खालको प्रवृत्ति अथवा त्यो खालको अभ्यास हामीले देखेका थियौँ। त्यसो हुनाले यो अदालतले एमालेहरू एकत्र गरेको, माओवादी एकत्र गरेको भन्दा पनि हिजोको मनोविज्ञान अथवा हिजोदेखि जस्तो खालको मनोविज्ञान थियो त्यो मनोविज्ञानले वैधानिक ढङ्गले अदालतले बाटो खोलेर सहज ढङ्गले आफ्नो बाटोमा जाने वातावरण सिर्जना भयो। यसले राजनीतिभित्रको ठुलो दुर्घटनालाई पनि अन्त्य गरेको छ। किन त भन्दा यी पार्टी कार्यालयहरू, सम्पत्तिहरू, अधिकारको विषयमा अरू ढङ्गबाट फैसलाहरू आएको भए ठुलो दुर्घटना हुन सक्ने, मुठभेड हुन सक्ने अवस्था थियो। अब पूर्ववत अवस्थामा फर्केपछि त्यो कुराको अन्त्य भएको छ। त्यो विधि र विधान नेपाल कम्युनिस्ट पार्टी एमाले अब माथि पार्टीले जे निर्देशन दिन्छ त्यही अनुसार हामी अगाडि बढ्ने हो। अब यहाँ चाहिँ कोही चाहिँ एमाले र एमाले र कोही चाहिँ बिमाले भन्ने छैन। सबै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि नेकपालाई नेकपा भयो, 2-3 वर्ष नेकपा भयो र सबै नेकपामा आबद्ध भएर अब नेकपा पछि पूर्व क्षेत्र
पार्टीमा फर्काएको अदालतको निर्णयपछि सबै एमाले भयो, एमाले र नेकपा माओवादी केन्द्रतिर लागे। त्यसलाई हामी आत्मसात गरेर अगाडि बढ्छौँ। अहिले चाहिँ कसैले चाहिँ हामी चाहिँ एमाले खाँटी एमाले र अर्को चाहिँ बिमाले भन्ने कुरा चाहिँ त्यो हामीलाई मान्ने पनि छैन र सही पनि छैन। किनभने दुईटा पार्टी मिलेर एउटा नेकपा भन्ने पार्टी बनाएको थियो र सबै त्यो पार्टीका अध्यक्ष हुनुभयो, के अरे त्यो पार्टीभित्र समाहित भए पूर्व एमाले पूर्व माओवादी केन्द्र। अब त्यो अलग अलग भइसकेपछि हामी आफ्नो पार्टीतिर लागेका छौँ र एमालेका एमालेका साथीहरू एमालेतिर लाग्नु भएको छ र पूर्व माओवादीका साथीहरू माओवादीतिर लाग्नु भएको छ। नेताहरूले अब मिलेर जानुपर्ने बताइरहँदा सुदूरपश्चिममा भने पार्टी कार्यालयमै कार्यकर्ताहरूबीच झडप भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा माओवादी केन्द्रले संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन गरेको छ। आजको बैठकमा सरकारको समर्थनबारे निर्णय लिइने बताइए पनि यो विषयमा छलफल नै भएन। के भयो आज बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा? अमृत ढकालको रिपोर्ट। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले संगठनात्मक संरचना पुनर्निर्माण गर्न तथा पार्टीका गतिविधि ठोस रूपमा अघि बढाउन 4 सदस्यीय कार्यदल गठन गरेको छ। नेताहरू गिरिराज मणि पोखरेल, वर्षमान पुन, पम्फा भुषाल र जनार्दन शर्मा सदस्य रहेको कार्यदल गठन गरिएको नेता नारायण काजे श्रेष्ठले जानकारी दिए। हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र संगठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिन भित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराज मणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भुषाल र कमरेड जनार्दन शर्मा रहनु भएको छ। बुधबारको बैठकमा प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्ने भन्दै श्रेष्ठले प्रधानमन्त्रीले राजीनामा दिए फेरि पनि सामूहिक सरकार बन्ने सम्भावना रहेको बताए। केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनु भएर सिंगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ। पार्टी आन्तरिक छलफलमा रहेकाले तत्काल प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता नलिने समेत निर्णय भएको श्रेष्ठले बताए। नैतिक रूपले राजीनामा दिनुपर्ने कुरा प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि नै हामीले भन्दै आएका थियौँ। त्यस पछाडि सर्वोच्चको पछिल्लो आदेश अनुसार त झन् उहाँले 76-2 को सरकार बनिसकेपछि र हामी अलग अलग पार्टी भइसकेको अवस्थामा र हामीले उहाँले राजीनामाको माग गरिरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनु त झन् जरुरी थियो। त्यस्तो नभएको स्थितिमा अब अरू पार्टीहरूसँग सहमति गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी गृह कार्य गरिराखेका छौँ। यस बीचमा त्यसैले हामीले समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि संविधान लिकमा आएको भन्दै यो संसद अझै 2 वर्ष चल्न पर्ने र संसदले सरकार दिनपर्ने भएकाले आफूहरूले प्रतिपक्षी दलहरूसँग छलफल गरिरहेको र अन्य विकल्पलाई पनि खुल्ला राखेको नारायण काजे श्रेष्ठले जानकारी दिएका छन्। साथै आफ्नो पार्टीको कार्यदिशा जनताको बहुदलीय जनवाद नभई समाजवादको कार्यदिशा भएको समेत उनले स्पष्ट पारेका छन्। अब हाम्रो दृष्टिकोण के हो भने यो संसद अर्को 2 वर्ष पूरा अवधिले काम गर्नुपर्छ। त्यसकारणले हाम्रा सबै निर्णयहरू सुविचारित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसको एउटै शर्त के हो भने संसद 2 वर्ष चल्नुपर्छ। त्यसैले यो संसदले सरकार दिनुपर्छ। त्यसकारणले हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ। अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ। हाम्रो पार्टीको कार्यदिशा हिजो 21औं शताब्दीको जनवादको कार्यदिशा होइन। 21औं शताब्दीमा जनवादको कार्यदिशा भन्ने कुरा हाम्रो एउटा प्रस्ताव हो। त्यो प्रस्ताव चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्ने र
त्यसको शिक्षा के लिने भन्ने सन्दर्भमा निकालेको निष्कर्ष सम्बन्धी प्रस्ताव हो, त्यो कार्यदिशा होइन। हाम्रो कार्यदिशा समाजवादको कार्यदिशा हो। त्यो कार्यदिशामा हामी अहिले पनि दृढ छौँ। अब जब हामीले कार्यदिशाको रूपमा हिजो एकीकृत पार्टीमा पनि मानेका थिएनौँ, मानेर गएको होइन। जस्तो यो हामीले तात्कालिक कार्यदिशाको रूपमा समाजवाद उन्मुख जनताको जनवाद भनेका थियौँ र मूल कार्यदिशा चाहिँ समाजवाद हो भनेर एकीकृत पार्टीले पनि भनेको थियो। मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणका विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गरेका थिए। यस्तै बुधबार पेरिस डाँडामा प्रचण्डले जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोसँग समेत छलफल गरेका छन्। यता नेकपा एमाले र जसपाले पनि सत्ता साझेदारीको संयुक्त कार्यदल गठन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिकोत्सवको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासहरूप्रति सजग र सतर्क रहन पनि सबैलाई आग्रह गर्नुभयो। कानुन उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले वाद प्रतिवादमा नउत्रने संस्थालाई वाद विवादमा तान्ने खालका काम गर्नु उचित नहुने तर्क उहाँले गर्नुभयो। अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रोभोक गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने। नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने, श्रेय नदिने, बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छाप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्न हुँदैन। खास गरी कुनै कहीँ मानवीय वा कहीँ कानुन उल्लङ्घनका कमीहरू भएका छन् भने, केही भएका छन् भने ती कुराहरूलाई हेर्ने निकायहरू छन्, तिनले हेर्छन्। तर जुन संस्थाहरू वाद प्रतिवादमा उत्रिरहँदैनन् त्यस्ता संस्थाहरूलाई वाद विवादमा तान्ने खालका कामहरू उचित हुँदैनन्। उहाँले सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यावहारिक रूपमा सही प्रयोग भइरहेको दावी गर्नुभयो। विशेष गरी प्रतिरक्षा र राष्ट्रिय सुरक्षाको मामिलामा नेपाली सेनाको परिचालन एवं प्रयोग सही ढङ्गले गर्ने सवालमा परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उहाँले बताउनुभयो। कानुनी र व्यावहारिक रूपमा सही प्रयोग भएको छ र यसले आफूलाई नीति निर्माणको तहमा र कार्यक्षेत्रमा, खास गरी प्रतिरक्षाको मामलामा र राष्ट्रिय सुरक्षाका मामलामा नेपाली सेनाको परिचालन र विभिन्न ढङ्गले नेपाली सेनाको परिचालन एवं प्रयोग कसरी उपयुक्त ढङ्गले हुन सक्छ, त्यस सन्दर्भमा नीतिहरू र अभ्यासका अनुभवहरूले हामीलाई अलिकति परिमार्जित स्थितिमा पुर्याएको छ। आज तुलनात्मक रूपमा विश्वमा शान्तिको स्थिति भए पनि ठूलो सानो सबै राष्ट्रले अनुचित ढङ्गले प्रभाव विस्तारको मुद्दालाई अघि सारेको भन्दै उहाँले आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। तर प्रतिरक्षा सम्बन्धी, सुरक्षा सम्बन्धी वा सैन्य परिचालन सम्बन्धी प्रश्नहरूलाई मूलतः राष्ट्रहरूले दुई हिसाबले सोचेको पाइन्छ आजको दुनियाँमा। एउटा प्रभाव विस्तार, अर्को सम्प्रभुताको रक्षा। हामी प्रभाव विस्तारको पक्षमा होइन,
हामी न्यायोचित सम्प्रभुताको रक्षा र शान्ति सुरक्षाको पक्षमा छौँ। ठुलो होस् कि सानो, बलियो होस् कि कमजोर, सबैले आफ्नो अनुचित ढङ्गले प्रभाव विस्तारमा होइन, न्यायोचित हकको रक्षामा सैन्य शक्ति को प्रयोग गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। नेपाल सरकार सधैँ शक्तिको आडमा नभई सत्यको आडमा न्यायका कुरा स्थापित गर्न चाहने भएकाले सोही अनुसार प्रतिरक्षा र सुरक्षा लगायतका नीति तय गरिएको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय र प्राकृतिक विपदको समयमा नेपाली सेनाले नै अग्रभागमा रहेर काम गर्ने गरेको उल्लेख गर्दै उहाँले सुरक्षा, सेवा र निर्माण सम्बन्धी कामलाई समुचित र व्यवस्थित ढङ्गले अघि लैजाने कुराको व्यवस्थापन सुरक्षा परिषदले गर्ने बताउनुभयो। नेपाली सेनाको राष्ट्र निर्माण, सुरक्षा र प्रतिरक्षामा महत्त्वपूर्ण योगदान र गौरवपूर्ण इतिहास रहेको तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाएको भन्दै उहाँले नेपाली सेनाको प्रशंसा गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जाजरकोटमा बर्ड फ्लू देखियो। भेरी नगरपालिका 3 मा पालिएका लेस जातका 950 कुखुरा मरे, नियन्त्रणको प्रयास सुरु। बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनको अन्तर्वार्ता विश्वव्यापी चर्चामा। जातीय प्रकृतिको प्रसङ्ग गम्भीर भएको बकिङहम दरबारको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको पहिलो खेलमा खुमलटारको जित, बाँसबारी पराजित। दोस्रो खेलमा नयाँ बस्ती विजयी, पुल्चोक डिभिजनमा घटुवा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत सुर्खेतका न्यायाधीश राजेश्वर तिवारीले स्वच्छ न्याय सम्पादनको अभाव रहेको बताउनु भएको छ। सुर्खेतमा भएको कार्यक्रममा बोल्दै न्यायाधीश तिवारीले स्वच्छ न्याय सम्पादनको अभावमा अझै पनि 20% नागरिक न्यायको पहुँच बाहिर रहेको पाइएको बताउनु भएको हो। आउन सकेको छैन, ती जनताहरू पनि विश्वास गरेर सबैजना आउन थाल्छन्। हाम्रो उद्देश्य त 100%ले हामी न्यायपालिकामा अब तपाईँहरूको कार्यालय छ, अदालत छ, सरकारी कार्यालय, अनुसन्धान प्रक्रिया, यो सम्पूर्ण राज्यले निर्माण गरेको लगानी गरिरहेको छ, तर जनता नै त्यहाँ आउँदैन। उहाँले कानुन कार्यान्वयनमा जिम्मेवारी पाएकाहरूले इमानदारीपूर्वक कर्तव्य पालना पूरा नगरेकै कारणले नागरिक न्यायको पहुँचसम्म पुग्न नसकेको बताउनुभयो। उहाँका अनुसार राज्यले हरेक नागरिकलाई समान रूपले सहजै न्यायको पहुँचसम्म पुर्याउन विभिन्न कार्यक्रम र लगानी गरे पनि प्रचार प्रसारको अभावमा प्रभावकारी हुन सकेको छैन। जाजरकोटमा बर्ड फ्लू देखिएको छ। भेरी नगरपालिका 3 स्याला स्थित स्थानीय पालिका लेस जातको 950 कुखुरा मरेका छन्। पशु सेवा विभागले मरेका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि सबैतिर नियन्त्रणको प्रयास थालिएको पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतले जनाएको छ। स्यालाका 6 घरमा पालेका 700 कुखुरा, 771 अण्डा, दाना, भुस नष्ट गरिएको छ। जाजरकोटमा बर्ड फ्लू संक्रमण नियन्त्रणका लागि पशुपक्षी विकास निर्देशनालयका निर्देशक मोहन गिरी, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतका प्रमुख डाक्टर कृष्णराज पाण्डे, डाक्टर जितेन्द्र श्रेष्ठ, डाक्टर सुशील ऐरी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रचण्ड खड्का क्षेत्री लगायतका टोली जाजरकोट पुगेको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाउने गर्छन्। काठमाडौँको पशुपतिनाथ र मुलुकभरका शिव मन्दिरहरूमा शिवरात्रि मेला लाग्ने गर्छ। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्व आउनुभन्दा केही दिन अघि बाबा साधुहरूको चहल पहल सुरु हुने गर्छ। निरा राणाभाटको रिपोर्ट। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपति क्षेत्र यति बेला साधुमय देखिएको छ। नेपाल र भारतका विभिन्न ठाउँबाट आएका साधु सन्तको जमघटले पर्वमा रौनक थपेको छ।
पर्वका लागि भारतबाट सयौंको संख्यामा साधु आएका छन् भने पशुपति क्षेत्रमा विभिन्न रूपमा विभिन्न प्रकारका साधु बाबाहरू देख्न सकिन्छ। कोरोना प्रभावले यसपटक साधु सन्तको चहलपहल कम देखिएको छ। पशुपतिमा आएका साधु सन्त मध्ये कतिपयको जीवनशैली निहाल्दा निकै मनोरम लाग्छ। हामी पशुपति क्षेत्रमा पुग्दा पशुपति क्षेत्रमा साधु सन्त कोही भजन कीर्तन गरिरहेका देखिन्थे भने कोही लट्टा परेको कपालमा आगो ताप्न त कोही सुतिरहेका, कोही भने दर्शनार्थीसँग पैसा माग्दै गरेका, शिवबुटी भन्दै गाँजाको कारोबार गरिरहेका साधु पनि पशुपतिमा भेटिए। उनीहरूसँग झुम्मिएका नेपाली युवा युवती पनि भेटिए। यसैगरी कोही खाना पकाइरहेका त कोही साधु सन्त खरानी र अन्य रङले सिँगारिएर अन्य साधु सन्त र साथीभाइसँग गफमा मस्त। महाशिवरात्रिमा विगत 8 वर्षदेखि पशुपति आइरहेका साधु पवन गिरीले आफू 1 हप्ता अघि नै आएको र खानाको आफै प्रबन्ध गरेको बताए। यहाँ तो सिर्फ शिवरात्रि के महीने में 4 दिन होते हैं, तो कुछ होते बाबा लोग 10 दिन पहले 15 दिन पहले आ जाते हैं, तो अपना जुक्ति मुक्ति करके अपने हाथ से भोजन बनाते हैं। अब आज से देखो क्या साधन मिलता है इनका, आज से कल से चालू हुआ पड़ा, अभी तक तो कोई साधन मिला नहीं हमारे को, सब अपनी जेब से खर्चना करना पड़ता है। तर उत्तराखण्ड भारतबाट आएका नागा बाबाले भने आफूहरूलाई नेपाल सरकारले राम्रो व्यवस्था गरेको बताए। बढ़िया है, नेपाल में मेला लगता है बाबा पशुपति का, है ना। हाँ, हर साल का मेला, ये तो साधु संत आते हैं सभी, है ना। हाँ, तो उसके वजह से और मेला में रौनक आ जाता है। हाँ, सब यहाँ बढ़िया सरकार करती है। अपना अन्नपूर्णा अपना अखाड़े से भी आता है हमारा, है ना। हाँ, हम लोगों सब बढ़िया, अंदर व्यवस्था बढ़िया है। साधु सन्तहरूको व्यवस्थापन गर्न पशुपति क्षेत्र विकास कोषले विशेष व्यवस्था गरेको छ। मेलाका बेला अन्य वर्ष पशुपति क्षेत्रमा 3000 देखि 5000 सम्म साधु सन्तको आगमन हुने गर्थ्यो भने यसपटक कोरोनाको प्रभावले साधु सन्तको संख्या कमी हुने कोषको अनुमान छ। अब यस वर्ष कोभिडको विश्वव्यापी रूपमा जुन संक्रमण भयो त्यसकोबाट हामी सबैलाई त्यसको असर पर्यो। त्यस हिसाबले गत वर्षभन्दा यो वर्ष बाबाहरू अलिक कम चाहिँ आउनु भएको छ। तर पनि हिजो एकादशीको दिन बाबाहरू मन्दिरभित्र विधिवत रूपमा परम्परागत रूपमा चाहिँ प्रवेश गर्ने चलन हो, त्यो हिजो प्रवेश गरिसक्नु भएको छ र अहिले मन्दिर प्राङ्गणमा धेरै खालका बाबाहरू बसिसक्नु भएको देखिन्छ। तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि गत वर्षभन्दा केही सङ्ख्या चाहिँ कम भएको छ। महाशिवरात्रि आउनुभन्दा केही दिन अघि नै साधु सन्त आउने गरे पनि कोषले बढीमा 5 दिनको व्यवस्थापन गर्ने गरेको छ। नागा बाबालाई पशुपति मन्दिर परिसरमा बस्ने व्यवस्था मिलाइएको छ। शिवरात्रि सकिए लगत्तै उनीहरूलाई पशुपति क्षेत्र विकास कोषले खर्च दिएर बिदाई गर्ने प्रचलन छ। अब यस्तो छ, यो इन्डियाबाट आउने नागा बाबाहरू भनेको चाहिँ उहाँहरूको स्थान चाहिँ पशुपतिनाथ मन्दिरको प्राङ्गणभित्र नै हो। अब ती बाबाहरू त थोरै नै हुनुहुन्छ, होइन। तर धेरै खालका बैरागी उदासी लगायतका सम्प्रदायबाट आउने बाबाहरू जो राम मन्दिर परिसरमा बस्नुहुन्छ, अन्नपूर्ण भण्डारको आसपासमा बस्नुहुन्छ, ती अखडाहरूले यहाँ व्यवस्थापन गर्छ र यो मन्दिर प्राङ्गणको बाहिरी क्षेत्रमा पनि बस्नुहुन्छ। ती सबै बाबाहरू गर्दाखेरि हाम्रो करिब 4500 को हाराहारीमा हुन्थ्यो गत वर्ष। हजुर, हामी बिदाई गर्दाको रेकर्डको आधारमा यो वर्ष त्यो सङ्ख्या चाहिँ अलिक कम हुन्छ, 3500 को हाराहारीमा चाहिँ हुन्छ कि भन्ने हाम्रो अहिलेसम्मको अनुमान हो। पशुपतिमा आस्था राख्ने जो कोहीलाई दर्शनका लागि छुट भए पनि यस क्षेत्रमा अवांछित गतिविधिमा भने सर्वसाधारण लगायत साधु सन्तलाई प्रतिबन्ध लगाइएको छ। साधु सन्तले मेलाको रौनक थप्छन्। यो सँगै पर्वमा अवांछित गतिविधि नियन्त्रण गर्न उचित कदम चाल्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमल सिन्हाका साथ निरा राणा भाट, काठमाडौँ। नेपालका 100 पर्यटकीय गन्तव्यमा सूचीकृत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित घोडेपानी र पुनहिल क्षेत्रमा पूर्वाधार निर्माणले तीव्रता पाएको छ। भ्रमणमा आउने पर्यटकको सुविधाका लागि धम्माधम पूर्वाधार निर्माण हुन थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विक्रमसम्म 2075 मा 100 स्थापित पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको घोडेपानीका व्यवसायीले शहर बजारमा जस्तै पक्की घर र होटललाई सुविधायुक्त बनाउने प्रतिस्पर्धा चलेको छ।
समुद्री सतहदेखि 2800 मिटरको उचाइमा अवस्थित घोडेपानीमा रहेका 25 वटा होटलले सुविधासँगै क्षमता बढाएर करिब 1000 जनाको बनाएका छन्। 2076 को असारमा सडक सञ्जालमा जोडिएको घोडेपानीमा संघ, प्रदेश सरकार र गाउँपालिका मार्फत 2 करोड 50 लाख भन्दा बढी बजेटका 10 वटा भन्दा बढी पूर्वाधार सम्बन्धी आयोजना सञ्चालन गरेका छन्। गौरवका आयोजना भनेको खाने पानी अनि यो पथमार्ग, अर्को यो ढल निकास र अहिले कास्कीबाट म्याग्दी जोड्ने एउटा मोटर बाटो अनि ग्रामीण सडक पथमार्ग अर्को र पेरी भाडादेखि घोरेपानी जोड्ने एउटा मोटर बाटो र पर्यटकहरूको लागि एउटा मनोरञ्जनको लागि साइक्लिङ। प्रदेश सरकारले विनियोजन गरेको 50 लाख रुपैयाँ बजेटबाट निर्माण गरिएको 4 किलोमिटर दूरीको चित्रे घोडेपानी सडक थप 25 लाख खर्चेर ग्राभेल गरिएको छ। घोडेपानीको बस्ती र त्यहाँदेखि दृश्य अवलोकन स्थल पुनहिल जाने बाटोमा प्रदेश सरकारले 25 लाख सहयोगमा 23 वटा सोलर बत्ती जडान गरेर रातको समयमा उज्यालो बनाएको छ। पानी र हिउँ परेको अवस्थामा सुरक्षित रूपमा बसेर दृश्य अवलोकन गर्ने सुविधाका लागि पुनहिल परिसरमा 27 लाख 50 हजार खर्चेर 3 कोठी आश्रय स्थलको पक्की भवन निर्माण भएको छ। घोडेपानी पुनहिलको नजिकै पर्ने फुलबारीमा 10 लाख खर्चेर गुनास पार्क बनाउन लागेको डिभिजन वन कार्यालय म्याग्दीले 20 लाखको लागतमा घोडेपानीदेखि प्यारी बाराही तार जोड्ने साइकल र घोडा ट्रेल, चरा अवलोकन स्थल र घोडा बाँध्ने तबेला बनाउन लागेको छ। पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश सरकारबाट पर्यटन प्रमुख पर्यटकीय गन्तव्यहरूमा पर्यटन पूर्वाधार विकास गर्ने योजना अन्तर्गत डिभिजन वन कार्यालयलाई घोडेपानी पुल क्षेत्रमा पर्यटन पूर्वाधार विकास गर्नको लागि 20 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमा हामीले अन्नपूर्ण गाउँपालिकासँग समन्वय गरेर यो घोडेपानीदेखि पेरी बेराइन तालसम्म जानको लागि साइकल मार्ग, यो घोडाको तबेला र पन्छी अवलोकन कक्ष बनाउनको लागि चाहिँ उपयुक्त हुने देखेर त्यसको लागि लागत इस्टिमेट हामी तयार गरेका छौँ र यहाँ एउटा उपभोक्ता समिति गठन गरेर अब हामी सम्झौता गरेर यो कार्यक्रम सुरु हुँदैछ। अन्नपूर्ण गाउँपालिकाले विनियोजन गरेको 8 लाख बजेटबाट घोडेपानी खानेपानी आयोजनाको क्षमता विस्तारको काम सुरु भएको छ। 8 लाख विनियोजन भएको मगर संग्रहालय सञ्चालन गरेको घोडेपानी आमा समूहको भवन निर्माण जारी छ। 10 लाख विनियोजन भएको घोडेपानीदेखि कास्कीको उल्लेरी जोड्ने सडक निर्माण गर्न लागि छ। घोडेपानीमा ढल व्यवस्थापनका लागि नाला बनाउन गाउँपालिकाले थप 10 लाख विनियोजन गरेको छ। आन्तरिक र बाह्य पर्यटनको वृद्धि गर्नको लागि हो र घोडेपानी भनेको अर्को रूप छन् त, तर यहाँ साइक्लिङ, जङ्गल हेर्नको लागि र बोट वाचिङ, हर्स राइडिङ गर्नको लागि हामीले नयाँ विकल्पहरू खोज्ने क्रममा अहिले यो योजना छ। यसलाई हामीले सफल पार्छौँ जस्तो लाग्छ। घोडेपानीदेखि मोहरी डाँडा, चित्रे र खिवाङ जोड्ने पदमार्ग निर्माण गरिएको छ भने विद्युतको तारलाई व्यवस्थित बनाउन केबुल तार राख्न थालिएको छ। कोरोनाको जोखिम कम हुँदै गएपछि घोडेपानी र पुनहिलमा पर्यटक आगमन बढाउन प्रवर्धनात्मक गतिविधिमा जुटेका घोडेपानीका बासिन्दाले ओरपर नयाँ गन्तव्य पहिचान गरेर पर्यटकको बसाइ लम्ब्याउने योजना अघि सारेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जाजरकोटको त्रिभुवन माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूले झण्डै 12 लाख रुपैयाँ खर्चेर विद्यालयमा खानेपानीको व्यवस्था गरिदिएका छन्। लामो समयदेखि खानेपानीको समस्या हुँदै आएको विद्यालयमा पूर्व विद्यार्थीको सहयोगमा अहिले 24 घण्टा शुद्ध खानेपानीको व्यवस्था भएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। लामो समयदेखि जाजरकोटको त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थीहरूले खानेपानीको समस्या बेहोर्दै आएका थिए। अहिले 4900 मिटरको दूरीमा रहेको कोटखोला बुदबुदी स्थित मुहानबाट विद्यालयसम्म पानी ल्याइएको छ। पानीको चरम समस्या भोगिरहेका विद्यार्थीहरूलाई पानीको सहज आपूर्तिको व्यवस्था गर्न रकम सङ्कलन गरेर विद्यालयमा खानेपानी व्यवस्था गरिएको पूर्व विद्यार्थी तथा अभियानका समन्वयकर्ता जनक केसीले बताए।
खास गरी अहिले हामीले त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा जाजरकोट का विद्यार्थीहरू जहाँ कक्षा 6 देखि 12 कक्षासम्म पढिरहेका 1000 बढी विद्यार्थीहरू रहेका छन्। खानेपानीको समस्या भोगिरहेका विद्यार्थीहरूको लागि भरपर्दो स्रोत भरपर्दो व्यवस्था हुन नसकेको कारणले गर्दाखेरि धेरै विद्यार्थी बालबालिकाहरूले विशेष गरी चैत वैशाखको महिनामा पानी खान नपाउने, त्यो बेला मात्रै होइन अन्य बेलामा पनि खानेपानी नपाउने जो समस्या थियो त्यो समस्यालाई समाधान गर्नका निमित्त हामी खास गरी यस त्रिभुवन माध्यमिक विद्यालयमा पढिसकेका विद्यार्थी पूर्व विद्यार्थीहरूको तर्फबाट व्यक्तिगत पहल सबैको व्यक्तिगत योगदान सहयोगमा हामीले यो 24 घन्टै विद्यालयसम्म पुग्ने खानेपानीको जो एउटा योजना यो जो एउटा पानी पुर्याउने काम गरेका छौँ। सधैँजसो पानी तिर्खा लाग्दा विद्यालय बाहिर जानुपर्ने विद्यार्थीको बाध्यता थियो। अब पानी पिउन र सरसफाई गर्न ठूलो राहत मिलेको विद्यार्थीहरूले बताएका छन्। म लगायत हाम्रा सबै साथीहरू धेरै खुसी छौँ किनभने हाम्रो स्कुलमा त्यस्तो खासै पानीको राम्रो व्यवस्था थिएन। हामीलाई बहुत पानीको धेरै कमी परेको थियो। हामीले घरदेखि पानीहरू बोकेर ल्याउनु पर्थ्यो अनि त्यसपछि हामीले पानी खानको लागि चाहिँ हरेक दिन क्यान्टिनमा जानु पर्थ्यो। तर अहिले त्यो समस्या परेको छैन। हामी लगायत हाम्रो विद्यालयको तर्फबाट हाम्रो पूर्व हुनुहुन्थ्यो जुन यस विद्यालयमा पढ्नुभएका उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्कुलमा पानीको धेरै समस्या थियो। जब यो ट्याङ्की गराएदेखि हाम्रो स्कुलमा धेरै परिवर्तन भएको छ। मान्छे शौचालयबाट आएर हात धुने ठाउँ थिएन, साबुन थिएन, पानी थिएन। यो ट्याङ्की गराएदेखि यहाँ धेरै मानिसहरू शौचालयबाट आएर हात धुने सजिलो भएको छ। हामीलाई पिरियड सुरु भइसकेको बेला पानी पिउने भनेर क्यान्टिनमा दौडेर जानु पर्थ्यो। यही नजिकै धारा भएकोले हामी यहीँ आएर पानी खान सक्छौँ। पहिला यो पानी नआउनुभन्दा पहिला हामीलाई चाहिँ पानी नभएर त्यो हाहाकार समस्या धेरै नै समस्या थियो। अहिले पानी आएर धेरै सहज भएको छ। विद्यार्थीहरू पानी खान आउनु भएको छ। धेरै विद्यार्थीहरूलाई एकदम राम्रो भएको छ। 11-12 को सानो भाइ बहिनीहरूलाई सबलाई जस यो जब हाम्रो यो ट्याङ्की थिएन यसको 1-2 वर्ष अगाडि हामीलाई चाहिँ पानीको अति आवश्यक थियो। अहिले पानी आएछ। पानी आएर हामीलाई सहज र एकदमै राम्रो भएको छ भनौँ। हाम्रो यो पानी आएर अत्यन्तै राम्रो भएको छ। हाम्रो पूर्व विद्यार्थीहरूलाई त म धन्यवाद भन्न चाहन्छु किनभने उहाँहरूले गर्दा हामीले पानी खान पाउने भयौँ। अनि योभन्दा पहिला पानी नहुँदा हामी समस्यामा हुन्थ्यो पानीको। यो चाहिँ पानी धेरै सहज छ। धेरै विद्यार्थी पनि खान आउनुहुन्छ। सामाजिक हित कल्याणका लागि पूर्व विद्यार्थीहरूले गरेको काम र योगदान सबैका लागि प्रेरणा बनेको विद्यालयका प्रधानाध्यापक हरिबहादुर बस्नेतले बताए। अब यो जाजरकोट जिल्लाको जेठो विद्यालय हो हाम्रो विद्यालय। तर यो विद्यालय चाहिँ सदरमुकामको एकदम छेउमा भएको कारणले यहाँ सधैँ खानेपानीको समस्या चाहिँ रहिरहेको थियो। बिहानी सिफ्ट र त्यसपछि दिउँसो गरेर झन्डै 1000 विद्यार्थीहरू यहाँ अध्ययन गर्छन् र ती विद्यार्थीहरूका लागि चाहिँ अब शौचालय र त्यसपछि खानेपानीको चाहिँ अभाव हामीले लामो समयदेखि झेलिरहेका थियौँ। यसै समस्यालाई मध्यनजर गरेर पूर्व विद्यार्थीहरूको सहयोगमा हालै चाहिँ यो खानेपानी योजना निर्माण सम्पन्न भएको छ र अस्ति भर्खर भएको विद्यालयको वार्षिक उत्सवका अवसरमा आयोजकहरूले यो व्यवस्थापन गर्नेहरूले हामीलाई हस्तान्तरण गरेका छन्। यसका निम्ति चाहिँ विशेष गरी यसै विद्यालयमा अध्ययन गरेर राष्ट्रको विभिन्न क्षेत्रमा रहेका हाम्रा पूर्व विद्यार्थीहरूको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। पुस 3 गतेदेखि सुरु भएको अभियान मार्फत पानी ट्याङ्की, धारा र इन्टेक लगायत खानेपानीको संरचना तथा व्यवस्थापन गरिएको छ। उक्त अभियानमा 126 जना पूर्व विद्यार्थीहरूले व्यक्तिगत रूपमा 1 लाखदेखि 1000 सम्म सहयोग गरेका छन्। हाल विद्यालयको कक्षा 6 देखि 12 सम्म 1000 विद्यार्थीले पठन पाठन गर्दै आएका छन्। विद्यालयमा 8000 लिटर क्षमताको ट्याङ्की, 3वटा धारा निर्माण गर्नुका साथै कोट खोलाको मुहानमा 50 मिटर वरपरको क्षेत्रफललाई जालीले घेरबार गरिएको छ। खानेपानीको सुविधा पुगेपछि विद्यालयको दैनिक सरसफाई लगायतको काममा सहजता आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि
बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनको अन्तर्वार्ता विश्वव्यापी चर्चामा। जातीय प्रकृतिको प्रसङ्ग गम्भीर भएको बकिङम दरबारको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको पहिलो खेलमा खुमलटारको जित, बाँसबारी पराजित। दोस्रो खेलमा नयाँ बस्ती विजयी, पुल्चोक सी डिभिजनमा घटुवा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पर्साको बेरगञ्जमा पर्यटन पुनरुत्थानका लागि साझेदारी कार्यक्रम सम्पन्न भएको छ। पर्यटन समृद्धिको आधार हामी सबैको साझेदार भन्ने नाराका साथ बेरगञ्ज होटल तथा पर्यटन व्यवसायी सङ्घ र पर्यटन पत्रकार सङ्घ पर्साले पर्यटन पुनरुत्थानका कार्यक्रम गरेको हो। कार्यक्रममा बोल्दै बेरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले पर्यटन पुनरुत्थानका लागि सीमा नाकामा लागेको प्रतिबन्ध हटाउनु पर्ने बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्ता सहकार्यका लागि नेकपा एमाले र जनता समाजवादी पार्टी बीच छलफल। रेशम चौधरीलाई रिहा गर्ने जसपाको शर्तमा एमाले सहमत। साइनबोर्ड राख्ने क्रममा सुदूरपश्चिमका एमाले कार्यकर्ताहरू बीच झडप। पूर्व माओवादी नेता लेखराज भट्टलाई इन्चार्ज बनाएसँगै विवाद चर्कियो। जाजरकोटमा बर्ड फ्लू देखियो। भेरी नगरपालिका 3 मा पालिएका लेस जातका 950 कुखुरा मरे। नियन्त्रणको प्रयास सुरु। बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगनको अन्तर्वार्ता विश्वव्यापी चर्चामा। जातीय प्रकृतिको प्रसङ्ग गम्भीर भएको बकिङम दरबारको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको पहिलो खेलमा खुमलटारको जित, बाँसबारी क्लब पराजित। दोस्रो खेलमा नयाँ बस्ती विजयी, पुल्चोक सी डिभिजनमा घटुवा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।